नमस्ते सम्पूर्ण साथीहरुमा म अमृत गोतामे तथा यामी कम्प्युटर इन्स्टिट्युट युट्युब च्यानलको तर्फदेखि साथीहरु योभन्दा अघिल्लो भिडियोहरुमा मैले तपाईहरुलाई विभिन्न किसिमका टपिकसँग सम्बन्धित रहेर भिडियोहरु राखिरहेको थिएँ र आज मैले तपाईहरुलाई यो भिडियोमा विशेष गरी यो यामी कम्प्युटर इन्स्टिट्युट च्यानलसँग सम्बन्धित रहेर मैले केही कुरा जानकारी गराउन गइरहेको छु। भिडियो धेरै लामो छैन, निकै छोटो छ र कृपया भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नु होला। तपाईहरुको केही प्रतिक्रिया छ भने तलपट्टि कमेन्ट गरेर लेख्नु होला, त्यसको लागि म धेरै नै आभारी हुनेछु। साथीहरु यो यामी कम्प्युटर इन्स्टिट्युट आजभन्दा करिब 6 वर्ष पहिला अर्थात् 2072 सालमा घरेलु तथा साना उद्योग रूपन्देही कार्यालयमा दर्ता भएर सञ्चालन भएको इन्स्टिट्युट हो। यो इन्स्टिट्युटमा विगतदेखि अहिलेसम्म र भविष्यमा पनि कम्प्युटरसँग रहेर विभिन्न किसिमका ट्रेनिङहरु हामी र गराउँदै आइरहेका छौं र भविष्यमा पनि गराउँदै नै जानेछौं। ती ट्रेनिङहरु हामीले विशेष गरी 3 किसिमले गराउने गरिरहेका छौं। एउटा फिजिकल ट्रेनिङ गराउँछौं जसमा अब हाम्रो 10 जनासम्म राख्न मिल्ने वेल म्यानेज हाम्रो ल्याब छ। अनि तपाई यहाँ नजिकै हुनुहुन्छ, फिजिकली उपस्थित हुन सक्नुहुन्छ भने त्यहाँ हामी फिजिकल ट्रेनिङ गराइरहेका छौं र करिब वर्षमा लगभग 300 स्टुडेन्टहरुलाई हामीले यहाँबाट ट्रेनिङ दिँदै आइरहेका छौं। अनि त्यसपछि यदि तपाई रूपन्देही जिल्ला अथवा बुटोल बाहिर भन्दा अथवा मेरो इन्स्टिट्युट भन्दा बाहिर हुनुहुन्छ भने तपाईले अब अनलाइन मार्फत लाइभ ट्रेनिङ पनि लिन सक्नुहुनेछ। यो अब धेरै साथीहरुलाई अब हामीले ट्रेनिङ दिँदै आइरहेका छौं। विशेष गरी अब हाम्रो यो मलेसिया रहनुभएका साथीहरु, अनि त्यसपछि आएर यो साउदी अरबमा रहनुभएका साथीहरु, नेपाल भित्रै पनि अब पूर्व पश्चिम महेन्द्रनगर, सुर्खेत, कैलाली हुँदै अब काठमाडौँसम्मका साथीहरुलाई मैले ट्रेनिङ दिँदै आइरहेको छु। उहाँहरुसँगको पनि मैले केही भिडियोहरु, उहाँहरुलाई ट्रेनिङ दिँदाको केही लाइभ भिडियोहरु पनि म बिस्तारै राख्दै जानेछु। त्यसरी पनि तपाईहरुले यामी कम्प्युटर इन्स्टिट्युटबाट विभिन्न किसिमका प्रोफेसनल ट्रेनिङहरु लिन सक्नुहुनेछ। त्यसपछि अर्को ट्रेनिङ भनेको यामी कम्प्युटर इन्स्टिट्युटले दिने भनेको यो रेकर्डेड भर्जनमा हो। यो चाहिँ जुन तपाईले यामी कम्प्युटर इन्स्टिट्युट युट्युब च्यानललाई युट्युबमा गएर सर्च गरेर सब्स्क्राइब गरेर त्यसको कोखामा भएको बेल आइकनलाई क्लिक गरिदिनु भयो भने हरेक किसिमका विशेष गरी यो बेसिक लेभलको एकाउन्टिङ प्याकेजसँग सम्बन्धित, ग्राफिक डिजाइनसँग सम्बन्धित, अनि भिडियो एडिटिङसँग सम्बन्धित, रिपेयर मेन्टेनेन्ससँग सम्बन्धित, वेब डिजाइनसँग सम्बन्धित र भविष्यमा आउने अब यो 3D एनिमेसनको पनि छिट्टै नै अब तयारी भइरहेको छ, त्योसँग सम्बन्धित पनि भिडियोहरु युट्युब च्यानल मार्फत फरक किसिमको प्लेलिस्ट बनाएर तपाईको त्यहाँ अपलोड गरिँदै छ र गरिँदै पनि आइरहेको छ। त्यसलाई सब्स्क्राइब गर्नु भने त्यसरी तपाईले फ्रीमै आफ्नै घरमा बसेर पनि प्रोफेसनल किसिमले ट्रेनिङ रेकर्डेड भर्जनबाट लिन सक्नुहुनेछ, जुन फ्री अफ कस्ट छ, जहाँ तपाईले कुनै पैसा तिर्नु पर्दैन। र तपाईहरुलाई यामी कम्प्युटरले एउटा यो सुविधा पनि दिने गरेको छ कि यदि त्यो भिडियोहरु हेर्दा तपाईहरुलाई कुनै किसिमका समस्या भयो भने कमेन्ट गर्नु होला र तपाईहरुलाई फेरि लाइभ ट्रेनिङमा लिएर चाहिँ फ्रीमै तपाईहरुलाई सहयोग गरिनेछ। त्यसो हुँदाखेरि यामी कम्प्युटर इन्स्टिट्युटलाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। सँगसँगै हाम्रो यामी कम्प्युटर इन्स्टिट्युट भन्ने एउटा फेसबुक पेज पनि छ, त्यो पेजलाई पनि तपाईले लाइक गरिदिनु भयो भने त्यसमा पनि निरन्तर अब युट्युबका लिंक सहितको भिडियोहरु त्यसमा पनि आउनेछ, जसले गर्दाखेरि तपाईहरु आफ्नै घरमा बसेर फ्रीमै अनि कुनै पनि अब कस्ट खर्च नगरिकन बसेर ट्रेनिङ लिन सक्नुहुनेछ भन्ने कुराको जानकारी गराउन चाहन्छु। र तपाईहरुलाई एउटा कुरा लाग्न सक्छ कि अब यो अहिले बोलेको जुन मान्छे, जो व्यक्ति र त्यहाँ ट्रेनिङ दिने अथवा त्यो रेकर्ड गर्ने, रेकर्ड भर्सनहरु, भिडियोहरु रेकर्ड गर्ने फरक होला, बोल्ने एउटा होला र ट्रेनिङ दिने अर्को होला भन्ने पनि तपाईहरुलाई लागेको हुन सक्छ। यो कुरामा पनि मैले के क्लियर गराउन चाहन्छु भने यो यामी कम्प्युटर इन्स्टिट्युटको अब यहाँको म्यानेजिङ डाइरेक्टर भने पनि, अनि त्यसपछि यहाँको अब इन्स्ट्रक्टर भने पनि, अथवा यो भिडियोहरुमा भोइस ओभर गर्ने र यो भिडियोहरु तयार गर्ने मान्छे सबै जे भने पनि म आफै नै हो। तलपट्टि अब तपाईहरुले यो अब WhatsApp नम्बरहरु पाउनु भएको छ, त्यसमा कल गर्दा पनि हुन्छ। यामी कम्प्युटर इन्स्टिट्युटको साइडबाट तपाईहरुलाई जे जति सहयोग गर्न सकिन्छ त्यो सकिन्छ। विशेष गरी यो 3 किसिमले गर्न सकिन्छ। अब तपाई नजिकै हुनुहुन्छ भने इन्स्टिट्युटको ल्याबमा बोलाएर गराइन्छ। यदि नेपाल बाहिर अथवा नेपाल भित्र बुटोल भन्दा टाढा हुनुहुन्छ भने तपाईहरुलाई अनलाइनमा लाइभ प्राइभेट कोचिङ पनि गर्ने गरिन्छ र फ्री अफ कस्टमा तपाई ट्रेनिङ लिन चाहनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभयो भने त्यताबाट पनि तपाईले ट्रेनिङ लिन सक्नुहुनेछ। त्यसैले गर्दाखेरि मैले आजको यो भिडियोमा तपाईहरुलाई मुख्य गरी यामी कम्प्युटर इन्स्टिट्युटलाई किन सब्स्क्राइब गर्ने अथवा यामी कम्प्युटर इन्स्टिट्युटलाई किन फलो गर्ने भनेर यो भिडियोमा जानकारी गराउन खोजेको हो। त्यसपछि तपाईहरुको मनमा लागेका कुनै पनि सुझाव सल्लाहहरु छन् भने अवश्य पनि तलको कमेन्ट गरिदिनु होला। कमेन्ट गरिदिनु हो भने म निकै नै आभारी हुने थिएँ भन्दै आजको लागि यो सानो भिडियोबाट म अमृत गोतामे बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।